जिल्ला समन्वय समिति तानसेन लुम्बिनी प्रदेश को पाल्पा जिल्लामा पर्दछ। यो कार्यालय संघीय मामिला तथा सामान्य प्रशासन मंत्रालय अंतर्गत रहेको छ। इस कार्यालय को कार्यक्षेत्र पाल्पा जिल्ला भर रहेको छ। इस कार्यालय में व्यवस्थापन शाखा अनुगमन तथा मूल्यांकन शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। इस कार्यालय में 10 जना कर्मचारी कार्यरत रहेका छन्। इस कार्यालय का प्रमुख टंकनाथ खनाल, सूचना अधिकारी भावना पोखरेल र लेखापाल रवीना शर्मा रहनु भएको छ। अमलागाउँ जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टंकनाथ खनाल सँग गरिएको कुराकानी तर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ अहिले तपाईहरु, त्यसै गरेर कर्मचारी परिवार, समिति परिवार, छोटकरी म भनिदिनुस् न। हामी हाम्रो कार्यालयको कार्य सम्पादनको लागि कामहरु भइराखेको ठाउँहरुको अनुगमन नियमन गर्ने, बोलाएको ठाउँमा स्थानीय पालिकाहरुले बोलाएर आमन्त्रण गरेको ठाउँमा त्यहाँ गएर के कस्तो अवस्था छ, विकास निर्माणका कामहरु के कसरी भइराखेका छन् तिनीहरुको बारेमा जानकारी लिने र केही सल्लाह सुझावहरु दिने, हाम्रो ऐन र नियमावलीमा जे निर्दिष्ट व्यवस्था छ जिल्ला समन्वयको भूमिका, त्यही भूमिकामा रहेर हामी गतिविधि अगाडि बढाइराखेका छौँ। विगतमा जिल्ला विकास समिति हुँदा धेरै हक अधिकारहरू थिए तपाईहरुलाई, तर अहिले धेरै कम छ। जिल्ला समन्वय समितिको कार्यालयको औचित्य छैन, यसलाई बन्दनी गर्नुपर्छ अथवा कतै गाभिनुपर्छ भन्ने यस्ता कुराहरू पनि कता कता सुनिन्छ नि सर, यसलाई तपाईँले कसरी लिनुभएको छ? हो, ठिकै कुरा हो कि यसलाई जवाफदेही त बनाउनु पर्यो। जिल्ला समन्वय समितिको भूमिकामा अलिकति फराकिलो दायरा अधिकार प्रत्यार्जन गर्नुपर्छ भन्ने मान्यता छ। अब यतिकै राख्नु हो भने यो राज्यले यत्रो साधन स्रोत कर्मचारी सबै व्यवस्थापन गरेर राखिराख्नुपर्छ भन्ने मलाई लागेको छैन कि अलिकति स्थानीय पालिकाहरूलाई हामीले स्थानीय पालिकाको काम कारवाहीहरू रोकेर हामीलाई दियो भनेर भन्न खोजेको पनि होइन। जिल्ला समन्वय समितिको भूमिकालाई अनुगमनको चाहिने दायरा अलि फराकिलो गरे भने त्यसको जवाफदेही त के हो त? जिल्ला समन्वय समितिको अन्तिम फाइनल रिपोर्ट के छ भन्ने कुराहरू चाहिने स्थानीय पालिकाहरू सङ्घ प्रदेशबाट भएका विकास निर्माणका आयोजनाहरूको बारेमा दिएका सुझावहरू विशेषज्ञहरू सहितको प्रतिवेदनले तयार पारेको त्यसको रिफ्लेक्टको आधारमा बल्ल कार्यान्वयन हुनुपर्छ भन्ने कुराहरू मान्यता राख्ने हो भने यो जिल्ला समन्वयको भूमिका राख्न ठिक छ। होइन भने राज्यले यत्रो साधन स्रोत चाहिने सहित एउटा फङ्सन बनाएर संविधानमा व्यवस्था गरेअनुसार स्थानीय पालिकाहरूको भूमिकालाई समन्वय गर्ने, विकासी अड्डाहरूको कामको भूमिकालाई समन्वय गर्ने, यी कुराहरूको लागि चाहिने गर्ने हो भने केही अधिकार चाहिने थप अधिकार दिनुपर्छ। हामीले विकास निर्माणको बजेटको बजेट चाहियो, हामीले योजना सम्झौता गर्न पऱ्यो, योजना बाँड्न पऱ्यो भनेर हामीले भन्न खोजेका होइन, तर यसलाई अनुगमनको चाहिने दायरालाई फराकिलो र जवाफदेही त बनाउनुपर्छ भन्ने माग हामीले राखेका छौँ। के अधिकारहरू तपाईँहरूलाई दिनुपर्छ जस्तो मान्नु भएको छ? जस्तै यहाँ स्थानीय पालिकाहरूले गरेका ठेक्का पट्टाका टेन्डरहरू चाहिने छन्, त्यसको अन्तिम स्वीकृति आफैले बनाएका नियम ऐनहरू स्थानीय पालिकाहरूले गर्ने ऐन नियमहरूमा त्यसको प्रमाणीकरण गर्ने एउटा कुराहरू चाहिने रहेछ, र इआइए प्रतिवेदन त्यो वन जङ्गल खनिजन्य पदार्थहरूको कसरी इआइए गरेका छ त्यसको अनुगमन, त्यसमा त्रुटिहरू छन् भने त्यसलाई सच्या भनेर भन्दाखेरि त्यसको चाहिने हामीले दिएका सुझावहरूलाई कार्यान्वयन हुनुपर्छ भन्ने कुराहरू, थप अधिकारहरू त्यस्ता कुराहरूमा हामीले खोजिराखेको। अरू अन्य कुरा उनीहरूको अधिकार कटौती गर्न पर्छ भन्ने कुराहरू जाने है, नत्र भने यो राख्नको औचित्य कुनै पनि मैले देख्दिनँ। तपाईँहरू जनप्रतिनिधि, एकातिर राष्ट्रसेवा कर्मचारी निजामती कर्मचारी हुनुहुन्छ, तपाईँ प्रमुखको नाताले समन्वयका कुराहरू कर्मचारी र जनप्रतिनिधि बिचमा कस्तो राख्नु भएको छ, के छ सन्तुलित हिसाबले अगाडि बढाउनु भएको छ अथवा के छ? ठिकै छ, अहिलेसम्म म आफूले गरेको भूमिकालाई कसैले पनि मैले बेठिक गरेँ भनेर त भन्ने कुराहरू चाहिँ होइन, आम समुदायले, आम जनप्रतिनिधिहरू अथवा आम जनताले
अहिलेसम्मको भूमिकालाई ठिकै छ भन्ने कुराहरू छन् र उहाँहरूको सल्लाह सुझाव के छ भने जिल्ला समन्वयलाई आवश्यक छ यो औचित्यहीन संस्था बनाउनु हुँदैन यसलाई उपयोगिताको रूपबाट चाहिँ नि अगाडि बढाउनु पर्छ यसको उपादेयता छ है यो जिल्ला समन्वय समितिलाई अलिकति पावर बढाएर यसलाई स्थापित गर्नुपर्छ नत्र भने यहाँ हरेक कुराहरूको चाहिँ नि विकासी कामहरूको छरपष्ट हुन्छ राज्यले चाहिँ अनुगमन गर्ने कुनै दायरा छैन त्यो अनुगमन गर्नेको निकायलाई एउटा सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने आम जनताको बुझाइ छ खानीका लागि चुन ढुङ्गाका लागि लगायत नदीजन्य पदार्थको लागि पनि हाम्रो धनी जिल्ला पनि रहेको छ अब सम्भावनाको कुरा गर्नुपर्दा कतिको सम्भावना छ त यी कुरामा होइन चुन ढुङ्गा त हाम्रो पाल्पा जिल्लामा पर्याप्त चुन ढुङ्गा छ भन्ने कुराहरू सबै क्षेत्रबाट चाहिँ नि आएर नै यहाँ धेरै माइनिङहरू चाहिँ गरेर सिमेन्ट उद्योगहरूले प्रयोग गरिराखेका छन् त्यसको प्रचुर सम्भावना भएर नि ठुल्ठुलो हाम्रै हङ्सी सिमेन्ट जस्तो उद्योग हाम्रो नेपालको अब दुई देशीय बिचको चाहिँ सम्झौताबाट स्थापित भएको हङ्सी सिमेन्ट हाम्रो अथवा भन्नुपर्दाखेरि मैले सुन्नेमा हाम्रो एसियाकै ठुलो सिमेन्ट उद्योग हो भन्ने कुराहरू पनि छन् यो यहाँ त्यो पर्याप्त चुनढुङ्गाहरू पर्याप्त त्यसलाई चाहिने मेटेरियलहरू भएर नै त्यो स्थापना भएको भन्ने कुराहरू चाहिँ छन् अब त्यसमा त्यसलाई समुचित प्रयोग गर्ने राज्यले के कसरी चाहिँ त्यसको इआइए गरेर अथवा त्यसको पर्यावरणीय लाई संरक्षण गरेर र यसको दीर्घकालीन असर के हो तत्कालीन असर के हो यसले दीर्घकालसम्म गर्ने उद्देश्य के हो भनेर यसबाट पर्याप्त फाइदा लिएर गऱ्यो भने विकासमा पनि यसले राज्यमा राज्यलाई पनि थप सहयोग पुग्छ भन्ने मैले बुझेको छु तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका समस्या अप्ठ्यारा चुनौतीहरू के रहेका छन् के मान्नु भएको छ यसो अब हामीलाई त म जिल्ला समन्वयमा गएछु एउटा योजनाहरू अनुगमन गर्न जान पर्यो त्यसको अनुगमन जाँदाखेरि हामीसँग विज्ञ टोली विशेषज्ञ टोली हुँदैन हाम्रो जस्तै मैले उदाहरण दिन्छु इन्जिनियरको दरबन्दी छ इन्जिनियर चाहिँ नि यहाँ इन्जिनियरको दरबन्दी हुनुहुन्न पठाइदिएन सङ्घीय सरकारले त्यो पठाउनु पर्ने हो जहाँ जुन योजनाको अनुगमन गर्न गइया छ स्थानीय पालिकाहरूबाट विषय विशेषज्ञ लिन सकिनेछ भनेर चाहिँ भनिया छ त्यो स्थानीय पालिकाबाट लिएको विषय विशेषज्ञले जसले डिजाइन इस्टिमेट गरेका छ त्यसैले मैले गरेको डिजाइन इस्टिमेट बेठिक हो भनेर चाहिँ उसले भन्दैन औल्याउँदैन र योजनाहरू फरफारक गर्दा जसले डिजाइन इस्टिमेट गरेका छ त्यसैले डिजाइन इस्टिमेट आधारमा योजना इभ्यालुएसन गर्ने कुराहरू पनि त्यो हुनु हुँदैन भन्ने मान्यता मैले मेरो भोगाइमा मेरो बुझाइमा मैले त्यो पाएछु समन्वय गर्नुहुन्छ अनुगमन गर्नुहुन्छ नियमन गर्नुहुन्छ अनुगमन समन्वय गर्न गएको बेलामा पनि केही विवादहरू पनि आउँछन् होला होइन कस्ता कस्ता विवाद आएका छन् र अनुगमन नियमन गर्न गएको बेलामा कस्ता कस्ता समस्याहरू तपाईँहरूले देख्नुभयो अहिलेसम्म मैले त्यस्तो अनुगमन जाँदाखेरि मेरो कार्यकाल अब झन्डै 9 महिना चाहिँ नि सुरुवात भयो म निर्वाचित भएको यो बिचमा हामीले अनुगमनमा जाँदाखेरि त्यस्तो बाधा अड्काउहरू अडचनहरू विवादहरू आउने कुराहरू छैन तर जनताले भोगेका गुनासाहरू जनतालाई अझै पर्याप्त चाहिने पाउने सेवा सुविधाहरू नपाइराखेको जति पाउनु पर्थ्यो हामीले पाइराखेका छैनौँ योजनाहरूको गुणस्तर चाहिने र त्यसको परिणाम अझै चाहिने हामीलाई हाम्रो अनुकूल भएन भन्ने बरु जनताबाट अनुकूल त्यस्ता कुराहरू होस् भन्ने माग जनताको बुझाइमा हामीले पायौँ र उहाँहरूले हामीलाई त्यही अनुसारको सुझाव सल्लाह पनि दिनुभएको छ स्थानीय पालिकाहरूसित पनि समन्वय गर्नुपर्छ कुन कुन स्थानीय पालिकासित विशेष समन्वय गरेर अगाडि बढ्नु भएको छ र कस्ता कस्ता कुरामा समन्वय हुन्छन् त हाम्रो यहाँ 10 स्थानीय पालिकाहरू छ 2 नगरपालिका 8 गाउँपालिका म अहिलेसम्म सबै पालिकाहरूमा जाएँ नि त्यही पालिकाका प्रमुखहरू उपप्रमुखहरूसँग स्थानीय वडा अध्यक्षज्यूहरू स्थानीय जनप्रतिनिधि राजनीतिक दलका प्रतिनिधिहरूसँग पनि हाम्रो अहिलेसम्मको राम्रो मित्रवत सम्बन्धको आधारबाटै समस्याहरू हल गर्नुपर्छ है भन्ने कुरामा हामीले अन्तर्क्रियात्मक रूपबाट भेटघाटबाट पनि फोनका माध्यमबाट पनि सबै कुराहरू चाहिँ अहिलेसम्म सम्पादन गर्दै आइएको छ
अब थप अन्य के कुराहरू हुनुपर्छ? सुरुमा हुन त हजुरले जोडिहाल्नुभयो यो कुराहरू हामीलाई हुनुपर्छ भनेर, कर्मचारी पनि अपुग भएको अवस्था होला होइन, कर्मचारीहरू पनि के छ? हाम्रो कर्मचारीहरू प्रशासनिक तहमा रहेका कर्मचारीहरूबाट त्यो काम अड्किएको छैन। हामीलाई विषय विशेषज्ञ जस्तै प्राविधिक कर्मचारीहरूको आवश्यक छ। यो प्राविधिक कर्मचारीहरू नहुँदा जस्तै इन्जिनियर अब जस्तै पालिकाहरूमा अब हाम्रो हामीसँग सब इन्जिनियर हुनुहुन्छ। अब इन्जिनियर डिजाइन इस्टिमेट गरेको त्यो सब इन्जिनियरले गरे त्यहाँ कमेन्ट गर्ने कि नगर्ने, त्यस्तो प्राविधिक समस्या हामीलाई परेको छ। त्यो आवश्यक छ भन्ने कुरा मैले महसुस गरेको छु। तपाईँ कुनै पार्टीबाट यहाँ यसरी आउनु भएको छ, अब तपाईँहरूले कर्मचारीहरूलाई पनि त्यही अनुसारको ट्रिट गर्नुहुन्छ भन्ने कुरा पनि छ। अब कतिपय जिल्ला समन्वय समितिमा फेरि के देखेको छ भने कर्मचारी र जनप्रतिनिधि बिच पनि केही फाटोहरू होइन, त्यस्तो नहोस् भन्नको लागि के गर्नुभएको छ? होइन, अहिलेसम्म मेरो कार्यालयबाट मेरो मातहत कार्यालयमा रहेका कर्मचारीहरूसँग त्यस्तो हाम्रो कन्ट्राडिसन कहिले पनि अहिलेसम्म भएको छैन र त्यो हुने पनि छैन। म आफू यहाँ रहँदासम्म र सबैको एउटा मित्रवत तरिकाबाट जसले जहाँ जसरी जाने आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हो त्यो जिम्मेवारी पुरा भइराखेको छ, आइराखेको छ। त्यस्तो हामीबाट कसैलाई टर्चर दिने यो बेठिक हो यो ठिक हो भनेर हामीले त्यो मूल्याङ्कन गरेर उनीहरूलाई कसैलाई पनि कुनै कर्मचारीहरूमा पनि त्यस्तो फिलिङ छैन, तपाईँले बुझ्न सक्नुहुन्छ। भावी सोच योजना के राख्नु भएको छ? तपाईँ त प्रमुख हुनुहुन्छ, कसरी अगाडि बढ्ने? भावी योजनाको बारेमा सोचको बारेमा अब भावी सोचको बारेमा त हामीलाई पर्याप्त साधन स्रोतहरू उपलब्ध हुनु पऱ्यो। जिल्ला समन्वय समितिले प्रत्येक योजनाहरूको जाने अनुगमन गर्ने भनेपछि हामीलाई सीमित साधन स्रोतका बावजुद हामी जानुपर्ने परिस्थिति हुन्छ। जस्तै हामीलाई सीमित अब फ्युलहरूको आवश्यकता पर्छ, गाडीहरूको सेवा भेहिकल चाहियो त्यहाँ पुगेर आउनलाई, त्यो खर्चको पनि चाहिने व्यवस्थापन गर्नुपर्छ। अब अरू कुराहरू चाहिने प्राविधिक ज्ञान सिप पनि चाहिने चाहियो त्यहाँ अनुगमन गर्न जाँदाखेरि, त्यत्तिकै कुरा सिद्धान्तको आधारमा हामी गएर भएन, एउटा विशेषज्ञ टोलीसहित गएर त्यहाँ भएका गरेका योजनाहरूको चाहिने के हो त गुणस्तर के हो क्वान्टिटी के हो भन्ने बारेमा त्यो बुझेर आउन सक्ने एउटा दक्ष जनशक्तिको आवश्यकता छ। समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।